Hi everyone, welcome back to our channel. I hope हजुर सन्चै हुनुहुन्छ होला. आजको भिडियो चाहिँ मैले चाहिँ हामी चाहिँ यहाँ नयाँ अपार्टमेन्टमा हिजो मात्र शिफ्ट भयौँ. त्यही भएर चाहिँ अनि यो अपार्टमेन्ट चाहिँ बेसिकल्ली अनफर्निस्ड अपार्टमेन्ट हो. अनि त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ नजिकैको स्टोरमा गएर चाहिँ सामानहरू, रुम डेकोरेटिङ आइटम्स र सानोतिनो युजफुल आर्टिकल्सहरू किनेछौँ. मन पर्यो भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनुहोस् ल. सी यू इन द भिडियो. हाई, वेलकम ब्याक. यति छ है सामान चाहिँ. अर्को ब्याग पनि छ. अब सुरुबाट योबाट देखाउँछु. भिडियो सुरु गर्नुभन्दा अगाडि, भिडियो भन्नाले अब सामान देखाउनुभन्दा अगाडि चाहिँ म भन्न चाहन्छु कि यो सबै सामानहरू चाहिँ हामीले सेकेन्ड ह्यान्ड स्टोरबाट लिएर आएको छौँ. सेकेन्ड ह्यान्ड स्टोर चाहिँ यहीँ नजिकै छ, 15 मिनट्स बाई वक. अनि वाइ सेकेन्ड ह्यान्ड भन्नुहुन्छ भने यहाँ चाहिँ नर्मली सबैले चाहिँ एक्चुली अब आफूले 1-2 महिना चलायो भने या उनीहरूलाई अब सपोज मन परेन भने उनीहरूलाई चाहिँ सेकेन्ड ह्यान्ड स्टोरमा चाहिँ सेल गरिदिन्छ. र अनि सेकेन्ड ह्यान्ड स्टोर भन्दाखेरि चाहिँ एकदम नराम्रो क्वालिटीको नै हुँदैन, राम्रै 1-2 चोटि युज गरेको पनि हुन्छ. कुनै मटेरियलहरू चाहिँ एकदम कुनै चाहिँ एकदम डिफेक्ट भएको पनि हुनसक्छ. तर उनीहरूले चाहिँ त्यही अकर्डिङको सामान अनुसार क्वालिटी कस्तो छ त्यही अनुसारको प्राइस राखेको हुन्छ. त्यही भएर चाहिँ योहरू चाहिँ जस राम्रो छ, नयाँ ब्रान्ड न्यू किने जस्तै छ है. देखाउन जाने डाइनिङ टेबलसँगको चेयरको लागि हो. दुईवटा हो. बस्दा कहिले म चाहिँ हाम्रो चाहिँ अब स्टडी टेबल त छैन. अनि असाइनमेन्टहरू गर्दाखेरि चाहिँ लगभग म त 4-5 आवर्स ननस्टप बस्नुपर्छ. अनि बस्दा ढाड दुख्छ, ब्याक दुख्छ. त्यही भएर चाहिँ यसको लागि चाहिँ मैले 2टा कुसन लिएँ. नयाँ छ, राम्रो छ है, ब्रान्ड न्यू जस्तै छ. अनि हामीले चाहिँ कतिमा लियौँ यो प्राइस यहाँ कतै पर्ने हो. प्राइस चाहिँ let's see. ओके प्राइस चाहिँ एउटाको वेट. Moments later. 2000 years later. 4 युरो. एउटालाई 4 युरो हो, दुईटाको 8 युरो. वर्थ इट. अनि त्यसपछि चाहिँ बेडसिट हो. बेडसिट त झन् कस्तो नयाँ छ कि, ट्याग पनि निकालेको छैन. यहाँ कता हो यो त, यहाँको नयाँ उसको भयो के अरे, अर्को ट्याग पनि छ कता खोसेछ क्या. यो चाहिँ 140 बाई 220 को हो साइज. कस्तो राम्रो छ. क्रिम कलर हो. यहाँ व्हाइट देख्यो होला, क्रिम कलर कस्तो मन पऱ्यो मलाई. ठ्याक्कै हाम्रो रुमको सँग पनि म्याच हुने. अनि प्लेन किन्न मन लाग्थ्यो, तर अलिकति पनि कलर दिउँ भनेर, किनभने हाम्रो पुरै वाल व्हाइट छ अनि फ्लोर चाहिँ त्यो उसको के भन्छ ब्राउन कलर छ, काठको छ. अनि त्यही भएर चाहिँ अलिकति भए पनि कलर दिउँ न. ओके. अनि अर्को यो चाहिँ त्यो बेडसिट भयो. यो चाहिँ उसो हो, के भन्छ, सिरेकको खोल के ब्ल्याङ्केट कभर हो. यो चाहिँ म्याचिङ. अनि यो चाहिँ अर्को बेडसिट हो. यो चाहिँ अलिक कस्तो धेरै क्रिम कलर देखेछ, डार्क देखेछ. यो डार्क चाहिँ खासै छैन है, राम्रो छ. क्रिमी कलर छ, प्लेन कलर. दुईवटा
अनि त्यसपछि अनि यो पट पनि किनेको मैले यो पट किनेको मैले त्यो प्राइस भनेन है वेट Boring. यसलाई चाहिँ 8 युरो अनि यसलाई चाहिँ यसलाई चाहिँ 6 युरो अनि यो चाहिँ पिलो कभरलाई नि 8 युरो वास गर्नुपर्छ अनि मैले चाहिँ अर्को पनि सिमिलर पट किनेको छु सेम है साइजमा चाहिँ फरक योलाई 9 युरो योलाई 5 युरो यो ठुलो छ यो सानो छ ब्रान्ड न्यू जस्तो छ अनि यो चाहिँ मैले सेकेन्ड ह्यान्ड स्टोरबाट किनेको यो पनि कति साइज हो मेड इन टर्की रहेछ 24 साइज स्मल साइज हो मलाई स्मल साइज नै हुन्छ यहाँको चाहिँ नेपालमा चाहिँ मैले मिडियम साइज लाउँथेँ नर्मली यहाँ चाहिँ मलाई स्मल साइज हुन्छ यो सिम्पल यस्तो कार्डिगनहरू कलेज जान सजिलो हुन्छ अब अभियसली यसले न्यानो त हुँदैन तर जे भए पनि भित्र बाहिर ज्याकेट लगाउने अनि भित्र यो कलेजमा चाहिँ सजिलो हुन्छ जाँदा किनभने मलाई यस्तै मनपर्छ कि ब्यागी सजिलो हुन्छ नि अर्को पनि छ मेरो सिमिलर यस्तै खालको कति यहाँ दाग रहेछ थोरै वास गर्नु चाहिँ पर्छ है भयो अनि कति छ यहाँ मेरो ब्याग हो यो कलेज ब्याग यो चाहिँ होइन सेकेन्ड ह्यान्ड यो मैले नेपालमै किनेको मेरो कलेज ब्याग हो प्लेट यो भाडा एउटालाई चाहिँ 9 युरो एउटालाई चाहिँ 5 युरो है मैले भने कि भएन भने जस्तो लाग्यो अनि यो प्लेट चाहिँ जस्ट 2 युरो कस्तो राम्रो छ कि यो मैले दुईटा मात्र लिएँ कि किनभने फेरि मैले टाइमपछि सर्नुपर्छ अनि सिफ्ट हुँदा चाहिँ हुन्छ कि सामान धेरै चल्यो भने यो पनि 2 युरो है इच गर्नुपर्छ अनि मैले नाइफ पनि किनेँ नाइफ पनि नयाँ छ कि राम्रो छ यो 3 युरोको नाइफ अनि ग्लास हो मैले चाहिँ ग्लास चाहिँ 4वटा किनेछु इन टोटल कस्तो राम्रो लाग्यो कि गोल्डन एउटालाई चाहिँ 1 युरो मान्छेहरूले धेरै जस्तो डोनेसनहरू पनि दिन्छ तर हामीलाई चाहिँ अलिक अप्ठ्यारो लाग्छ डोनेसन दिन चाहिँ किनभने मान्छेहरू मुभ भइरहेको हुन्छ बेसिकली यो ठाउँ चाहिँ स्टुडेन्टहरू धेरै बस्छ होइन त्यही कारणले गर्दाखेरि चाहिँ नि मान्छे सिफ्ट भइराख्नुपर्छ अनि त्यही भएर चाहिँ उनीहरूलाई डोनेसन दिन्छ कि बेच्न हुन्छ नि त नि फेरि भर्खर फेरि लगेर छोड्नुपर्छ डाडु पनि किने डाडु 1.5 युरो खास हामीसँग भाडा टन्नै छ है तर म चाहिँ अहिले केमीमा बस्छु होइन अनि रवि चाहिँ यहाँ बस्छ मैले जब पनि यहीँ गर्ने भनेर यहीँ आएको हो खास चाहिँ उताको अपार्टमेन्ट चाहिँ छोडेको छैन तर मैले यहीँ सजिलो लाग्छ मलाई चाहिँ बस्नलाई अनि रविको त झन् काम नै यहीँ भयो नि त
त्यही हाम्रो 2टा अपार्टमेन्ट छ कि हामीले 2टा ठाउँमा रेन्ट तिर्नुपर्छ अभियसली। अनि उता पनि चाहिन्छ मेरो लागि अनि यता रविको लागि चाहिन्छ, त्यही भएर चाहिँ हामीले चाहिँ यो सामानहरू किन्यौँ। स्पुन 2 युरो। नर्मली हामीले चाहिँ यो फर्स्ट ह्यान्ड किने भए 15 to 20 युरो भन्थ्यो एउटालाई एउटा स्पुनलाई, तर मसँग पनि छ छन त, तर मलाई अलिक धेरै चाहिन्छ कि सामानहरू, भाडा धेरै भयो भने सजिलो हुन्छ। एन्ड लास्ट सबैभन्दा राम्रो अनि त्यसको सबैभन्दा एक्सपेन्सिभ चाहिँ यो है, दिस इज द कार्पेट। यो अहिले फोल्ड गरेर मैले एकछिन ओपन गर्छु, वास छ एकदम राम्रो छ। यो चाहिँ कुन ब्रान्ड हो, बेन्ताकी 24x140 साइज। यो चाहिँ हामीले कति भन्यो होला, गेस त धेरै महँगो चाहिँ होइन, यो 25 युरोको है, यत्रो है साइज। यो फोल्ड छ, मैले एकछिनमा देखाउँछु ल सबै कुरा सेटल गरेपछि। वेट जस्ट अ मिनट। फाइनल भ्यू कुसन चाहिँ मैले त्यहाँ राखेको छु 2टा, अनि त्यसपछि यो चाहिँ कार्पेट भयो, अनि अरू सामानहरू चाहिँ वास गर्नै बाँकी छ त्यहाँ छ, अनि त्यही यिनीहरू चाहिँ वास गर्नुपर्छ। त्यही भएर म चाहिँ अब लन्ड्रीको लागि लिएर जाँदैछु। अब चाहिँ टोटल बिल कति भयो भने विथ ट्याक्स गरेर टोटल चाहिँ 72 युरो भयो है। टोटल यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ कि सक्नुहुन्न, 72 युरो छ। अनि त्यही हो, यो चाहिँ रुवानामी वेन्तिकी भनेको सेकेन्ड ह्यान्ड होला सायद, आई डोन्ट नो। त्यही हो, ओभरअल चाहिँ हाम्रो घरमा चाहिँ अझै हामीले चाहिँ मैले चाहिँ भास अनि त्यसपछि क्यान्डल अनि अरू कुराहरू चाहिँ डेकोरेसन सामानहरू एकदम राम्रो राम्रो थियो, जस्तै फ्रेमहरू थियो कि त्यो चाहिँ अहिले लिएन किनभने अलि हतारै भइहाल्छ। अनि त्यही माथि सामानहरू धेरै भयो भने क्यारी गर्नु सजिलो गाह्रो हुन्छ नि त, अनि त्यही भएर सजिलो अरे मैले गाह्रो हुन्छ नि त, अनि त्यही भएर चाहिँ एकैचोटि लिएर आएन। त्यो पनि अब कमिङ डेजहरूमा अभियसली लिएर आउँछु। त्यही हो, थ्याङ्क यू फर वाचिङ। आई होप भिडियोहरू मन पर्यो होला। डोन्ट फर्गेट टु लाइक, एन्ड तपाईँलाई के कुरा सोध्नु छ या कस्तो लाग्यो रिभ्यू दिनु ल कमेन्टमा। थ्याङ्क यू सो मच फर वाचिङ, सी इन द नेक्स्ट भिडियो, बाई।